नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। सक्रिय संक्रमितको संख्या 2400 नाग्यो। पछिल्लो 24 घण्टामा 332 जना संक्रमित थपिए। युवा पुस्तामा बढी देखिन थाल्यो कोरोना, विज्ञ भन्छन् चिन्ताजनक संकेत। शनिबार बैंकहरू खुल्ला राख्न राष्ट्र बैंकको निर्देशन। माओवादी छाडेर एमालेमा गएका आङ बुहाङको प्रतिसभा सदस्य पद खारेज। प्रचण्ड भन्छन् नयाँ क्रान्तिका लागि दस्तावेज लेख्दैछु। संसद पद गुमाएका 4 जनाको मन्त्री पद के। माओवादीका 4 संसद पद मुक्त भएको क्षेत्रमा 6 महिनाभित्र उपनिर्वाचन। झापामा 3 दिनभित्र 2 जनाको शव जंगलमा फेला। केन्द्रीय प्रयोगशालाले खान योग्य भनेको 72,000 किलो चिनी माटोमा पुर्यो। लाइसेन्सको नतिजा फेरबदल गरेको आरोपमा 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नयाँ सरकार गठनबारे जसपा र माओवादीसँग कांग्रेसको बैठक बस्दै। वायु प्रदूषण बढेकोमा राष्ट्रपतिको चिन्ता, न्यूनीकरण गर्न आग्रह। म्यानमारमा सेना विरुद्धको प्रदर्शनमा 11 जना पुनः मारिए। अबको 4 हप्तामा विश्व युद्ध हुने रुसी विश्लेषकहरूको चेतावनी। न्यूयोर्कलाई उछिन्दै चीनको बेजिङ बन्यो सबैभन्दा बढी अरबपति भएको शहर। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। बितेको 24 घण्टामा नेपालमा 332 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। कुल संक्रमित संख्या 1,69,100 पुगेको छ। 4,006 पीसीआर परीक्षण गर्दा यति संक्रमित भेटिएका हुन्। बिहीबारसम्म सक्रिय संक्रमितको संख्या 2,444 पुगेको छ। 24 घण्टामा मृत्यु हुने आँकडा प्राप्त भएको छैन। सोही अवधिमा 79 जना निको भएका छन्। 75 जना देशभर क्वारेन्टिनमा रहेका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले टेकुमा बिहीबार 13 जना कोरोना संक्रमित आईसीयूमा उपचाररत छन्। ती मध्ये आधा 50 वर्ष मुनि उमेर समूहका हुन्। अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोला यो तथ्याङ्कका कारण चिन्तित छन्। नेपालमा भेटिएका कोरोनाको पहिलो बिरामीदेखि उपचारमा खटिएका उनले यसअघि आईसीयू तथा भेन्टिलेटरमा पुगेका मध्ये अधिकांश वृद्धहरू हुने गरेको बताउँछन्। तर केही साता आईसीयूमा भर्ना हुनेमा युवाहरूकै संख्या बढेको र यो स्थिति चिन्ताजनक रहेको उनले बताए। अहिले आईसीयूमा रहेका 13 मध्ये आधा बिरामी 50 वर्ष मुनिका युवा उमेर समूहका हुन्। बास्तोलाले भने यसअघि वृद्ध बिरामीहरूलाई कोरोनाले बढी जटिलता ल्याउँथ्यो र उहाँहरूलाई आईसीयू भेन्टिलेटरमा भर्ना गर्नुपर्थ्यो। तर अहिले त्यो क्रम युवा पुस्तामा देखिन थालेको छ। उनले युवाहरू बाहिर घुम्ने, भोजभतेरमा रमाउने, पार्टी डिस्को जाने, चाडपर्व मनाउने लगायतका गतिविधिमा सहभागी हुँदा जनस्वास्थ्यका मापदण्ड पालना नगरेका कारण उनीहरूमा संक्रमण बढी जोखिम देखिएको बताएका छन्। शैक्षिक संस्थामा जनस्वास्थ्यको मापदण्ड पालना नगर्दा विद्यार्थी तथा शिक्षक संक्रमित हुने क्रम बढेको समेत बास्तोलाले बताए। केही दिन अघि मात्र 5-6 जना शिक्षक तथा विद्यार्थी अस्पताल भर्ना भएको उनले बताए। केही अघि भक्तपुरमा वीरेन्द्र सैनिक अस्पताल महाविद्यालयका 10 विद्यार्थीलाई संक्रमण देखिएको थियो। त्यस्तै काठमाडौँ विश्वविद्यालय केयुका 5 जना विद्यार्थीमा पनि संक्रमण देखिएपछि बिहीबारदेखि भौतिक कक्षा बन्द गरिएको छ। केयुको स्कुल अफ साइन्स र स्कुल अफ इन्जिनियरिङका कक्षाहरू अनलाइनबाटै हुने भएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रोफेसर डाक्टर जागेश्वर गौतमले पनि पछिल्लो समय शैक्षिक संस्थाहरू कोरोनाको हटस्पट बन्दै गइरहेको बताएका छन्। टेकु अस्पतालमा संक्रमण भई भर्ना हुनेमा कलेजमा पढाउने शिक्षक तथा विद्यार्थीहरू धेरै हुन्छन्। उनले भने शैक्षिक संस्था जनस्वास्थ्यका मापदण्डको नियम बनाइएको छ, तर कार्यान्वयन पक्ष फितलो छ। मास्कको प्रयोग मात्र राम्रोसँग गरिदिने हो भने धेरै हदसम्म जोगिन सकिन्छ। उनले स्वास्थ्य शिक्षक र विद्यार्थी बिना शैक्षिक क्रियाकलाप अघि बढाउन नसकिने भएकाले शैक्षिक संस्थालाई कोरोना जोखिम रहित बनाउन सबैलाई जोड दिनुपर्ने बताए। नेपाल राष्ट्र बैंकले चैत महिनाको 25 गते र त्यसपछि मसान्तसम्म पर्ने शनिबार सबै खुला राख्नुपर्ने यस अघिकै सूचना अनुसार बिहीबार पुनः सूचना जारी गरेको छ। बैंकका कार्यकारी निर्देशकले सूचना जारी गर्दै राजस्व बुझ्ने प्रयोजनका लागि बैंकहरू खुलै राख्न निर्देशन दिएका छन्। नेपाल राष्ट्र बैंक लगायत राजस्व कारोबार गर्ने सम्पूर्ण बैंकहरू
चेक क्लियरिङ गर्ने प्रयोजनका लागि अन्य बैंक तथा वित्तीय संस्थाहरू एवं नेपाल क्लियरिङ हाउस पूर्णकालीन रूपमा खुला गरी राजस्व बुझ्ने व्यवस्था गराउन सूचनामा उल्लेख छ। नेकपा माओवादी केन्द्रबाट ताप्लेजुङको 1 ख निर्वाचन क्षेत्रबाट निर्वाचित भएका आङबोहाङ एमालेमा प्रवेश गरेका थिए। उनले पार्टी परित्याग गरेपछि प्रदेश सभा सदस्य पद खारेज भएको हो। बिहीबारको प्रदेश सभाको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले मन्त्री आङबोहाङको दल त्याग गरेको राजनैतिक दल सम्बन्धी ऐन अनुसार प्रदेश सभा सदस्यबाट हटाउन माओवादी केन्द्रले प्रदेश सभा सचिवालयमा दर्ता गरेको पत्र पढेर सम्पादन सुनाएका छन्। सभामुख भण्डारीले प्रदेश सभामा पढेर सुनाए लगत्तै उनको पद खारेज भएको हो। सर्वोच्च अदालतले फागुन 23 गतेको आदेश सँगै एमाले र माओवादी केन्द्र बेउताएका थिए। तत्कालीन माओवादी केन्द्रको संसदीय दलका नेता आङबोहाङ एमालेमा प्रवेश गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ क्रान्ति र आन्दोलनका लागि दस्तावेज लेखिरहेको बताएका छन्। बिहीबार सुर्खेतमा आयोजित महिला भेलालाई सम्बोधन गर्दै उनले अब नयाँ अभियानका साथ अगाडि जाने जमर्को गरिरहेको बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने म ऊर्जा लिएर कार्यक्रममा जाँदैछु, दस्तावेज तयार पार्दैछु। उनले फेरि नयाँ क्रान्ति र नयाँ आन्दोलनका लागि नयाँ अभियान लिएर जाने जमर्को गरिरहेको बताए। उनले सरकार परिवर्तनका बैठकहरू निरन्तर चलिरहेको भन्दै त्यसलाई छिटो निष्कर्षमा पुर्याइने उनले बताए। प्रतिक्रियावादीहरूले हेप्न थालेको र उपलब्धि खोज्न खोजेको प्रचण्डले आरोप लगाए। आफ्नो अन्तिम सास रहेसम्म लड्ने बताए। देशमा प्रतिक्रान्तिहरूको खतरनाक घण्टी बजिरहेको छ भन्दै सबै परिवर्तनकारी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा उनले जोड दिए। त्यसका लागि महिलाहरूले विद्रोहको झण्डासहित उत्रनुपर्ने उनको भनाइ थियो। बिहीबारको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले नेकपा माओवादी केन्द्रका 4 संसदको पद खाली भएको जानकारी दिएसँगै संविधान अनुसार अब उनीहरूको मन्त्री पद पनि गुमेको छ। माओवादी केन्द्रबाट चुनाव जितेका संसद टोप बहादुर रायमाझी, लेखराज भट्ट र प्रभु शाह र गौरीशंकर चौधरीको संसद पदसँगै मन्त्री पद समेत गुमेको हो। माओवादी केन्द्रले दल त्याग सम्बन्धी ऐन 2073 को दफा 31 र 32 बमोजिम स्पष्टीकरण माग्दै मन्त्री परिषदबाट फिर्ता हुन दिएको निर्देशन अस्वीकार गरेको भन्दै कारबाही गरेको जानकारी संसद सचिवालयलाई गराएको थियो। बिहीबार सोही जानकारी सभामुख सापकोटाले संसदलाई गराएपछि 4 जना नेताहरूको संसद पदसँगै मन्त्री पद समेत गुमेको हो। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा रायमाझी ऊर्जा, भट्ट उद्योग तथा सहकारी विकास र चौधरी श्रम तथा रोजगार मन्त्री थिए। उनीहरू 4 जना माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरिसकेका छन् र केन्द्रीय कमिटीदेखि विभिन्न जिम्मेवारी समेत पाइसकेका छन्। तर अब संसद पद नै नरहेपछि उनीहरूको मन्त्री पद रहन्छ या रहँदैन भन्ने तर्कहरू भइरहेको पाइन्छ। पार्टीले प्रक्रिया पुर्याएर कारबाही गरेपछि उनीहरूको पद जाने संवैधानिक व्यवस्था नै हो। तर संविधानको धारा 78 अनुसार संसद नभएको व्यक्ति मन्त्री बनेमा 6 महिनाभित्र संसद सदस्य हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैले पनि उनीहरूलाई निरन्तरता दिने भए फेरि नियुक्ति गर्नुपर्ने संवैधानिक व्यवस्था स्पष्ट रहेको देखिन्छ। संविधानको धारा 77 मा मन्त्री पद रिक्त हुने स्पष्ट व्यवस्था रहेको छ, जसको उपधारा 1 को ग मा प्रतिनिधि सभाको सदस्य नभएमा भन्ने उल्लेख छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसद पद रिक्त भए पनि 4 मन्त्रीले निरन्तरता पाउने बताए। उनले फेरि नियुक्ति गर्नुपर्ने भएमा पनि त्यो हुने बताउँदै उनीहरूले निरन्तरता पाउने र 6 महिना मन्त्री रहने स्पष्ट गरेका छन्। संवैधानिक व्यवस्था हेर्दा उनीहरूको संसद पद गएपछि मन्त्री पद पनि गएको छ र उनीहरूलाई प्रधानमन्त्री ओलीले निरन्तरता दिन चाहेमा फेरि नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ। नेकपा माओवादीबाट निर्वाचित भएका संसद पदमुक्त भएको 4 वटा निर्वाचन क्षेत्रमा 6 महिनाभित्र उपनिर्वाचन हुने निर्वाचन आयोग स्रोतले जनाएको छ। प्रतिनिधि सभा सदस्य कैलाली 3 बाट निर्वाचित गौरीशंकर चौधरी, कैलाली 4 बाट निर्वाचित लेखराज भट्ट, अर्घाखाँची निर्वाचित टोप बहादुर रायमाझी र रौतहट 3 बाट चुनाव जितेका प्रभु शाहको पद बिहीबारदेखि खारेज भएको छ। 23 फागुनमा सर्वोच्च अदालतको फैसलापछि 4 जनाको नेकपा एमालेमा प्रवेश गरेको भन्दै माओवादीले उनीहरूको दल त्याग गरेको सूचना संसद सचिवालयलाई
दिएको हो। रिक्त भएको पद आधिकारिक सूचना पाएको 6 महिनाभित्र उपनिर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ। एक आयुक्त भन्छन्, बाध्यकारी व्यवस्था त केही छैन, तर 6 महिनाभित्र उपचुनाव गर्ने प्रचलन छ। स्थायी तहमा 1 वर्ष र संघीय संसदमा 6 महिनाभन्दा बढी कार्यकाल बाँकी छँदै पद रिक्त हुँदा उपनिर्वाचन गर्ने व्यवस्था छ। सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर उपनिर्वाचनको मिति घोषणा गर्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले कानून र प्रचलित व्यवस्था अनुसार चुनाव बारे सरकारलाई सल्लाह दिने बताए। झापामा 3 दिनको अवधिमा 2 व्यक्ति जंगलमा मृत फेला परेका छन्। उनीहरूको हत्या भएको प्रहरीले आशंका गरेको छ। जंगलमा 2 व्यक्ति मृत भेटिएपछि जिल्लाको शान्ति सुरक्षा विषयमा झापा प्रहरीलाई चुनौती थपिएको छ। बिर्तामोड स्थित गाउँले होटल सञ्चालक तिलक निरौलाको शव जंगलमा भेटिएको घटना सेलाउन नपाउँदै अर्जुनधारा नगरपालिका 6 कालीजोडा निवासी 50 वर्षीय गौतम परिवारको शव पनि फेला परेको प्रहरी कार्यालय झापाले जनाएको छ। बिर्तामोड 5 का स्थायी बासिन्दा समेत रहेका होटल सञ्चालक निरौलाको शव आइतबार बिहान मेची नगर चाराली स्थित पूर्व पश्चिम राजमार्गदेखि 100 मिटर पूर्व प्रगति सामुदायिक वनभित्र फेला परेको थियो। त्यसको 3 दिनपछि मासु पसलमा काम गर्दै आएका परियारको शव बिर्तामोड स्थित सुगम पेट्रोल पम्प छेउको झाडीमा बुधबार बिहान फेला परेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिए। दुवै घटना एक आपसमा जोडिएको हो कि फरक फरक घटना हो, यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। डीएसपी थापाले भने, अब अहिले हामी अनुसन्धानमा छौं। दुवै घटनाको विषयमा केही बोल्न मिल्दैन। हत्या वा मृत्यु हो, अनुसन्धानपछि सार्वजनिक गर्नेछौं। यता होटल सञ्चालक निरौलाको हत्या भएको पारिवारिक सदस्यले दावी गरेका छन्। सामान्य काम छ भन्दै निरौला शुक्रबार दिउँसो 3 बजे मे 9/2209 नम्बरको मोटरसाइकल चढेर हिँडेका थिए। उनको शव भेटिएको स्थानमा मोटरसाइकल समेत भेटिएको छ। उनलाई कसैले फोन गरेपछि उनी शनिश्चर्य पुगेर आउँछु भनी होटलबाट हिँडेका परिवारका सदस्यहरू बताउँछन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको केन्द्रीय प्रयोगशालाले खान योग्य भनी प्रमाणित गरेको 72,000 किलो चिनी आन्तरिक राजस्व कार्यालय पथलौयाले अखाद्य भन्दै नष्ट गरेको छ। खाद्य प्रविधि तथा आन्तरिक गुण नियन्त्रण कार्यालय जनकपुरको सिफारिसमा उक्त चिनी खाल्डो खनेर पुरिएको हो। नष्ट गरिएको चिनीको हालको बजार मूल्य 61,20,000 रुपैयाँ भन्दा धेरै हुन्छ। खाद्य ऐन अनुसार प्रयोगका लागि योग्य नभएको खाद्यको रिपोर्ट पछि चिनी नष्ट गरिएको आन्तरिक राजस्व कार्यालय पथौलियाको प्रमुख टंक प्रसाद पाण्डेले बताए। लिलामी गर्ने कि भन्ने सोचेका थियौं, तर अखाद्य भएपछि 1440 बोरा चिनी कार्यालय परिसरमा गाडियो। आन्तरिक राजस्वले सोमबार चिनी नष्ट गर्नु अघि गुणस्तर जाँच गर्दा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरमा 2 बोरा नमुना पठाइएको थियो। करिब 1 वर्ष अघि नियन्त्रणमा लिएको उक्त चिनी गुणस्तरीय भए लिलामी गर्ने कार्यको योजना थियो, तर खाद्य कार्यालयले अखाद्य भएको रिपोर्ट पठाएपछि नष्ट गर्ने निर्णयमा पुगेको पाण्डेले भने। नमुना पठाएको 2 बोरा मध्ये एउटा उत्पादन मिति नभएको, अर्कोमा उपभोग्य म्याद नागेको पाइएको खाद्य प्रविधि तथा गुणस्तर विभागका जनकपुर कार्यालय प्रमुख विजय खनालले भने। चिनीको केमिकल ल्याब परीक्षण भने नगरेको उनले बताए। म्याद सकिएको र लेबल नराखिएको वस्तु नष्ट गर्ने नीति रहेको उनले बताए। पोहोर फागुनमा महोत्तरीको जलेश्वर भन्सार भएर उक्त चिनी नेपाल भित्रिएको थियो। आयातकर्ताले 37 लाखको सो घोषणा गरेर थप 23,50,994 रुपैयाँ राजस्व तिरेर उक्त चिनी भित्राएका थिए। नेपाल भित्रने बित्तिकै आन्तरिक राजस्व कार्यालय पिथौलियाले नियन्त्रणमा लिएको चिनी थप अनुसन्धानका लागि केन्द्रीय खाद्य प्रयोगशाला बबरमहल पठाएको थियो। प्रयोगशालामा 2 पटक गरिएको परीक्षणमा चिनी खान योग्य रहेको पुष्टि भएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्सको नतिजा फेरबदल गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय नेपालगञ्जका 19 जना कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। गैरकानूनी रूपमा सवारी चालक अनुमति पत्र बिक्री गरेको भन्दै उनी विरुद्ध अख्तियारले बिहिबार मुद्दा दायर गरेको हो। कर्मचारीहरूको मिलेमतोमा लाइसेन्स नतिजा फेरबदल गरेको आरोपमा तत्कालीन कार्यालय प्रमुख तथा परीक्षा समितिका अध्यक्ष शाखा अधिकृतद्वय सीताराम खनाल र डेकराज पोखरेल लगायतका 19 जना विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। अख्तियारले 2 पाङ्ग्रे सवारी चालक अनुमति पत्र सम्बन्धी लिखित परीक्षाको नतिजा परीक्षा समितिको बैठक नै नबसी आफू खुसी मौखिक आदेशमा उत्तर पुस्तिकामा परीक्षण गर्न लगाई लिखित परीक्षामा अनुत्तीर्ण भएका परीक्षार्थीहरूको नतिजा फेरबदल गरेको आरोप
लागेको छ। अख्तियारले तत्कालीन कार्यालय प्रमुख तथा परीक्षा समितिका अध्यक्ष पवन सुवेदी, तत्कालीन शाखा अधिकृतद्वय सीताराम खनाल र डेकराज पोखरेल र अन्य कर्मचारीहरूका विरुद्धमा मुद्दा दायर। अख्तियारले उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 13 बमोजिम सजाय हुने माग दावी गरेको छ। नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि शुक्रबार दिउँसो 3 बजे पार्टी कार्यालय सानेपामा जनता समाजवादी पार्टी जसपा र नेकपा माओवादी केन्द्रसँग बैठक गर्ने भएको छ। यो बैठकसँगै नयाँ सरकार गठन प्रक्रियाका लागि वातावरण बन्ने कांग्रेसको विश्वास रहेको छ। कांग्रेस उच्च स्रोतका अनुसार शुक्रबारको बैठकमा जसपाका दुवै खेमाका नेताहरूलाई पार्टी सभापति शेरबहादुर देउवाले विशेष निम्तो दिएका छन्। देउवाको निम्तोलाई जसपाका नेताहरूले सकारात्मक रूपमा लिएको स्रोतले बतायो। बैठकमा जसपाका उपेन्द्र यादव, बाबुराम भट्टराईसँगै महन्त ठाकुर र राजेन्द्र महतो पनि सहभागी हुने स्रोतको भनाइ छ। खास गरी ठाकुर र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गराउने र आफ्नो नेतृत्वमा सरकार गठन गर्ने कांग्रेसको निर्णय एकलौटी भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। कांग्रेसले आफूहरूसँग सल्लाह गरेर निर्णय गरेको भए सरकार गठनबारे छलफल अघि बढ्न सक्ने जसपा नेता महतोले पनि एक दिन अघि प्रतिक्रिया दिएका थिए। ओलीले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनः स्थापना गर्ने फैसला गरेको 39 दिनपछि चैत्र 20 गते मात्र कांग्रेसले ओलीलाई सत्ताबाट हटाउने र आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा बढ्दो वायु प्रदूषणप्रति चिन्ता व्यक्त गरेकी छिन्। राष्ट्रपति भण्डारीले ट्वीट गर्दै प्रदूषण न्यूनीकरणका लागि पहल गर्न जनप्रतिनिधि, विज्ञ र प्राकृतिक प्रेमीलाई आह्वान गरेकी हुन्। जलवायु परिवर्तनका कारण हिउँदै वर्षा अनियमित भइरहेको परिवेशमा डडेल्नो औद्योगिक र सवारी साधनको धुवाँ धुलोबाट देशमा प्रदूषण बढेको भन्दै न्यूनीकरण गर्न आग्रह गरेकी छन्। म्यानमारमा सैन्य कुको विरोधको प्रदर्शनमा सुरक्षाकर्मीले चलाएको गोली लागेर कम्तीमा 11 प्रदर्शनकारीको मृत्यु भएको छ। म्यानमारको उत्तर पश्चिमी शहर ताओजोमा बिहिबार भएको प्रदर्शनमा निस्किएका प्रदर्शनकारीले पनि सुरक्षाकर्मीमाथि हाते बन्दुक र पेट्रोल बमले प्रहार गरेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रदर्शनकारीहरूले पनि प्रतिक्रिया गर्न थालेपछि थप 5 ट्रक सुरक्षाकर्मी परिचालन गरिएको थियो। उक्त प्रदर्शनमा प्रहरीको गोली लागेर थप 20 प्रदर्शनकारी घाइते भएका छन् भने सुरक्षाकर्मीतर्फ भएको क्षतिबारे केही बताइएको छैन। म्यानमारमा गत फेब्रुअरी 1 मा सेनाले प्रजातन्त्रवादी नेताहरूलाई हटाउँदै सत्ता कब्जा गरेको थियो। त्यसयता म्यानमारमा निरन्तर सैन्य कुको विरोधमा प्रदर्शन भइरहेको छ। कोरोना महामारीका बीच अबको 4 सातामा विश्वयुद्ध सुरु हुने रूसी सैन्य विश्लेषकहरूले चेतावनी दिएका छन्। रूसका स्वतन्त्र सैन्य विश्लेषक पावेल फल्गेन हर लगायतले यस्तो चेतावनी दिएका हुन्। कोरोना संकटकै बीच विश्वयुद्ध भयो भने त्यसको परिमाण अकल्पनीय हुनेछ। रूसी युक्रेन सीमामा बढ्दो तनावले विश्वयुद्धको आशंका गरिएको छ। सैन्य विश्लेषकहरू भन्छन् अवस्थामा सुधार गर्दै नलैजाने हो भने आगामी समय निकै खतरनाक हुनेछ। अमेरिकाको न्यूयोर्कलाई उछिन्दै चीनको राजधानी बेजिङ सबैभन्दा बढी अरबपति भएको शहर बनेको छ। बिजनेस म्यागजिन फोर्ब्सले हालै सार्वजनिक गरेको सूचीमा यस वर्ष बेजिङमा 33 नयाँ अरबपति थपिएका छन्। यससँगै बेजिङमा अरबपतिको संख्या 100 पुगेको छ। न्यूयोर्कमा भने 49 अरबपति रहेको फोर्ब्सले जानकारी दिएको छ। न्यूयोर्क गत वर्ष सबैभन्दा बढी अरबपति भएको पहिलो नम्बरको शहर थियो। एउटा शहरमा मात्र सबैभन्दा बढी अरबपति भएको देश चीन भए तापनि विश्वमा सबैभन्दा बढी अरबपति भने अमेरिकामा नै छन्। अमेरिकामा 724 अरबपति छन् भने चीनमा 698 अरबपति छन्। चीनमा धेरै अरबपति थपिनुको कारण कोरोना भाइरसको प्रकोपमा पनि त्यहाँको अर्थतन्त्र चलायमान रहनुलाई कारण मानिएको छ। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजको लागि यहाँहरु माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।